हमाल जी महानायक हो होइन भनेर टिप्पणी गर्ने अधिकार हामीलाई कमसेकम छैन, किनभने हामी एउटै कर्ममा छौँ, एउटा ब्रान्डले अर्को ब्रान्डलाई कुरा जन्त भनौँ। हाम्रो टिममा रायसमालजीको सबैभन्दा ठुलो फ्यान उहाँ, म त कमेडियन भएँ, मेरो अरू साथीहरू पनि कमेडियन हुनुहुन्छ, उहाँ त नायिकाबाट आउनुभएको, नायिका महानायक रायसमालजीलाई जुन खालको सपोर्ट, जुन खालको एकदमै धेरै यति धेरै चासो र यति धेरै समर्थन आएको छ, अथवा अर्को हाम्रो टिमलाई जुन प्रकारको एकदमै धेरै गाली आएको छ, जुन राष्ट्रव्यापी भएको छ यो विषय, यति धेरै चलचित्रकर्मीप्रतिको अगाध स्नेह, यति धेरै चलचित्रप्रतिको चासो, यस्तो भइदिएको साँच्चै हो भने नेपाली चलचित्रको अवस्था यो हुन्थेन। तर छैन, एउटा उहाँले माफ मागिसक्नुभयो, उहाँ त्यसमा गिल्टी फिल गरिरहनु भएको छ, रुनुहुन्छ कहिलेकाहीँ, मैले शब्द मिलाउनु जान्दिनँ, मैले सकेसम्म इन्टरभ्यू फेस गर्नु हुँदैन, र इन्टरभ्यू फेस गर्दाखेरि पनि मैले बोल्न जान्दिनँ, र त्यहाँ इन्टरभ्यू लिने मान्छेले पनि त्यसलाई एडिट गर्न सक्थ्यो, अथवा त्यसले फेरि आगोमा घिउ थप्ने काम गर्यो, र यी सबै चिजहरू आयो। तर यो घरमा तपाईँको घरमा दिदीबहिनी हुनुहुन्छ, मिस्टेक गर्नुभयो भने त्यस्तै शब्द प्रयोग गर्नुहुन्छ, तपाईँको दिदीबहिनी पनि कोही केटासँग काम गर्नुहुन्छ होला सँगसँगै, त्यस्तै भन्नुहुन्छ, त्यो फरक मत राख्न नपाइने कि हामी किम जोङको सोसाइटी सिर्जना गरिरहेछौँ होइन, त्यो फरक मत राख्नुभयो, उहाँले पाइँदैन थियो मैले भने, मैले हाम्रो अधिकार होइन, तर राख्नु, हामी के समाज निर्माण गरिरहेका छौँ, र त्यो जुन फेक आइडीको प्रहार छ त्यो सङ्गठित छ, म तपाईँहरूलाई भन्न चाहन्छु, त्यसलाई म साइबर बुलिङको कुरा गर्छु, त्यो के। नमस्कार आदरणीय दर्शकहरू, आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँहरूको 10-11 मिनट जति समय लिन चाहन्छु। हुन त म यो समय नलिउँ अथवा यो पछिल्लो विकसित घटनाक्रमको बारेमा नबोलौँ भन्ने पक्षमा थिएँ, किनभने कुनै पनि विषय उठ्छ 5-7 दिन सकिन्छ, तर यो विषय यस्तो विषय भयो जुन तानिँदै एक हप्ता त्योभन्दा अझ बढी दिन गइसकेका छन्, जसमा यस्तो विषम परिस्थिति सिर्जना हुँदैछ, विभिन्न प्रकोपहरू सिर्जना भइरहेको छ, तर यो समस्या बढी नै रहेको छ। यसबारेमा म सकेसम्म मौन थिएँ, तर म आज अलिकति बोल्छु यहाँसँग। कतिलाई लाग्ला दीपक अथवा दिपाहरू किन बोलिरहेको छ, म बोले, तपाईँलाई के लाग्छ, यो जुन यति लामो विवाद अथवा यो एकदम राष्ट्रव्यापी विवाद जुन भएको छ, जुन ट्रेन्डिङमा आएको आएछ, त्यो स्वाभाविक छ? म भन्छु स्वाभाविक छैन, यसका दुई तिनवटा कारणहरू छन्। सबभन्दा पहिलो कारण, महानायक रायसमालजीलाई जुन खालको सपोर्ट, जुन खालको एकदमै धेरै यति धेरै चासो र यति धेरै समर्थन आएको छ, अथवा अर्को हाम्रो टिमलाई जुन प्रकारको एकदमै धेरै गाली आएको छ, जुन राष्ट्रव्यापी भएको छ यो विषय, यति धेरै चलचित्रकर्मीप्रतिको अगाध स्नेह, यति धेरै चलचित्रप्रतिको चासो, यस्तो भइदिएको साँच्चै हो भने नेपाली चलचित्रको अवस्था यो हुन्थेन। वर्षमा एकाध चलचित्र हो कि होइन चलेको जस्तो हुन्थेन, यस्तो धेरै चाख हो, यस्तो धेरै प्रेम, यस्तो धेरै स्नेह भएको भए नेपाली चलचित्र आज कहाँ पुगिसक्थ्यो, जहाँको तै अत लगभग समस्याग्रस्त छ। किन यसको कारण चाहिँ के हो भने, यहाँ रायसमालजीका फ्यानहरू रायसमालजीप्रतिको प्रेम व्यक्त गरिरहनु भएको छ, केही प्रतिशत त्यो छ, तर त्योभन्दा पनि ठुलो प्रतिशत
छक्का पन्जा ब्रान्ड प्रतिको प्रहार सबभन्दा प्रमुख कारण हो. तपाईँहरू भन्नुहोला यो कसरी. सबभन्दा पहिलो कुरा त एउटा ठुलो ब्रान्डले अर्को रायसमल ब्रान्डलाई उसको मान नायक हो कि होइन भन्ने प्रति औँला उठायो. त्यो रङ हो, त्यहाँ गल्ती भयो. हामीलाई अधिकार थिएन. रायसमालजी महानायक हो होइन भनेर टिप्पणी गर्ने अधिकार हामीलाई कमसेकम छैन, किनभने हामी एउटै कर्ममा छौँ. एउटा ब्रान्डले अर्को ब्रान्डलाई आरोप लगाउनु भएन. त्यो इतिहासको काम हो, जनताको काम हो, देशको काम हो. रायसमाल सुपरस्टार अथवा महानायक हुनुहुन्छ हुनुहुँदैन अथवा हो होइन त्यो उहाँको काम होइन. हामीलाई महानायक रायसमाल भनिएको छ, हामीले पनि भनिदिएर केही पनि बिग्रिँदैन, किनभने रायसमालजीलाई महानायक भन्दाखेरि हामी नसहानु पनि हुँदैन, किनभने इन्डस्ट्रीले एउटालाई महानायक मान्छ भने हामी त्यसलाई रेस्पेक्ट गर्नुपर्छ. किनभने एक त हामी त्यो महानायकको दौरमा छैनौँ, हामीलाई त्यो ठाउँमा पुग्नु पनि छैन. तर अर्को कुरा चाहिँ एउटा कलाकार भइसकेपछि अर्को कलाकारको बारेमा राष्ट्रिय मिडियामा अथवा कुनै मिडियामा हामीले टिप्पणी गर्दाखेरि हामी चुकेको हो, हाम्रो साथीहरू चुकेको हो. गलतलाई गलत भन्नुपर्छ. मैले पहिला पनि भनेको थिएँ, दिपाजीले जुन कुरा भन्न चाहनु भएको थियो अभिभावकत्व लिने भन्ने कुरा, त्योसम्म ठिक थियो. तर उहाँले प्रयोग गरेका शब्दहरू अलिकता र उहाँको बडी ल्याङ्ग्वेजले उहाँलाई साथ दिएन, राम्रो होइन, राम्रो भएन, राम्रो सुनिएन. त्यो कुरामा मैले उहाँलाई इन्टरभ्यू हेरेपछि भने र उहाँ तुरन्त रियलाइज गर्नुभयो. हो फेरि उहाँ कहिले नभने. एउटा कुरा चाहिँ तपाईँलाई भनौँ, हाम्रो टिममा राय समालजीको सबैभन्दा ठुलो फ्यान उहाँ हो. म त कमेडियन भएँ, मेरो अरू साथीहरू पनि कमेडियन हुनुहुन्छ. उहाँ त नायिकाबाट आउनु भएको अथवा नायिका हुनुहुन्थ्यो, त्यस कारण उहाँ नै फ्यान हुनुहुन्थ्यो. उहाँ प्रोभोक हुनुभयो वरपरको मान्छेहरू जो र त्यही चिज मिडियामा भन्न खोज्नुभयो कि यस्तो अप्ठ्यारो बेलामा चाहिँ महानायक आउनुपर्छ भनेर. तर उहाँले अनेक भन् मतलब शब्दै मिलाउन सक्नु भएन. त्यो हाम्रो साइडको गल्ती हो. यसको लागि म यहाँसँग हात जोडेर माफ माग्छु, रायसमालको फ्यानहरूसँग, रायसमालजीसँग पनि. तर यसपछि मैले भन्ने कुरा छ, जरुरी छ. यो जुन यहाँसम्म आवाज आएको छ त्यसको बारेमा चाहिँ म भन्छु. यो जुन अस्वाभाविकताको बारेमा, यो किन भइरहेछ, किन शान्त हुन हामीरहेको छैन. यो बेला उहाँले माफ मागिसक्नुभयो, उहाँ त्यसमा गिल्टी फिल गरिरहनु भएको छ, रुनुहुन्छ कहिलेकाहीँ. मैले शब्द मिलाउनु जान्दिनँ, मैले सकेसम्म इन्टरभ्यू फेस गर्नुहुन्थेन, र इन्टरभ्यू फेस गर्दाखेरि पनि मैले बोल्न जान्दिनँ, र त्यहाँ इन्टरभ्यू लिने मान्छेले पनि त्यसलाई एडिट गर्न सक्थ्यो अथवा त्यसले फेरि आगोमा घिउ थप्ने काम गर्यो, र यी सबै चिजहरू आयो. तर यो किन भइरहेको छ म तपाईँलाई भन्छु. हिजो मैले यति धेरै गाली, यति धेरै नफरत, यति धेरै कन्टिन्यू भएको भए माफी माग्दा पनि भएको भएपछि मैले साइबरको साथीहरूसँग सल्लाह गरेँ, के हो यो स्वाभाविक हो. राजेशमालजीको सब फ्यानहरूले हामीलाई एकदम सबै हो त, यो देशै उर्लेको हो त. उहाँले भन्नुभयो, दिपकजी भने हामी हेऱ्यौँ तपाईँलाई प्रहार गर्ने जुन नेगेटिभ कमेन्टहरू छ त्यसमा 75% नक्कली आइडीबाट गरिएको छ. मलाई ए महानायक भनेको छ कसलाई, के त फलानु के सुन्दैन सक्ने शब्दहरू. एउटा महिला दिदीबहिनीले एउटा मिस्टेक गरे, माफ माग्यो. तपाईँको घरमा दिदीबहिनी हुनुहुन्छ, मिस्टेक गर्नुभयो भने त्यस्तै शब्द प्रयोग गर्नुहुन्छ. तपाईँको दिदीबहिनी पनि कोही केटासँग काम गर्नुहुन्छ होला सँगसँगै, त्यस्तै भन्नुहुन्छ. त्यो फरक मत राख्न नपाइने कि हामी किम जोङको सोसाइटी सिर्जना गरिरहेछौँ अहिले, त फरक मत राख्नुभयो. उहाँले पाइँदैन थियो मैले भने, मैले हाम्रो अधिकार होइन, तर राख्नुभयो. हामी के समाज निर्माण गरिरहेछौँ, र त्यो जुन फेक आइडीको प्रहार छ त्यो सङ्गठित छ, म तपाईँहरूलाई भन्न चाहन्छु. त्यसलाई म साइबर बुलिङको कुरा गर्छु. त्यो के हो, कसलाई प्रहार गर्ने,
सरकारलाई प्रहार गर्ने, प्रतिपक्षीलाई प्रहार गर्ने, सरकारले उठाएको राम्रो कुरालाई पनि प्रहार गर्ने, यस्तो नक्कली आइडीहरू बनाएर एउटा सङ्गठित गिरोह भन्छ जहाँ चार पाँचजना मान्छेहरू बसेर अनि सयौँ आइडीहरूलाई सक्रिय गरेर त्यसलाई सञ्चालन गरेर यसलाई हान्ने, सरकारले गरेको निर्णय हान्ने, सरकारलाई हल्लाउने समेत काम गर्छ त्यो साइबर बुलिङले। पछिल्ला धेरै उदाहरणहरू छन्, रवि लाभी छानेका केसहरू देखेको मैले धेरैवटा देखेको छु, साइबर बुलिङमा परेर त्यो मान्छेलाई प्रहार गरिन्छ। जसको ब्रान्ड बलियो हुन्छ प्रतिप्रहार प्रहार भएपछि त्यो अलि शान्त हुन्छ। अब हाम्रो सपोर्ट गर्ने गल्ती भएको थियो, हामीबाट हाम्रो सपोर्ट गर्ने मान्छेहरू त्यति धेरै आउन सक्नु भएन, आयो भने पनि त्यही फेक आइडीबाट भयङ्कर गाली गर्न थाले मान्छेहरूलाई। यो साइबर बुलिङको लागि चाहिँ सरकारले र कुरा मैले भनेको बोल्ने स्वतन्त्रताको कुरा गर्छौँ हामी, एउटा मान्छेले बोलेको कुरालाई यति धेरै बोल्नै पाइँदैन भन्ने बनाउँछौँ र फेरि स्वतन्त्रताको नाममा हामी यस्ता नकली आइडी होल्डरहरूलाई किन कारवाही गर्न सक्दैनौँ? किन तपाईँले आफ्नो आइडी खोल्दाखेरि चाहिँ पासपोर्ट नागरिकता राखेर खोल्नु पर्ने गर्दैनौँ? एउटा मान्छेले 200-100 आइडीहरू बनाएर यसरी पेलिरहेको हुन्छ। अहिले हाम्रा साथीहरू बिचरा हामीलाई माया गर्ने साथीहरूले त्यो त्यो चिज फेक्नै सक्नु भएको छैन, उहाँहरू दिपकजीलाई दिपकजीलाई माफ मागिसक्नु भयो प्लिज भनेर थाक्नु भएको छैन हाम्रो फ्यानहरू। यो साइबर बुलिङमा परेका छौँ हामी, यो कुरा म तपाईँलाई भन्न चाहन्छु। साइबर बुलिङले धेरै चिज अहिले तपाईँले फेसबुकमा जुन जुन देख्नुहुन्छ त्यो रियल हुँदैन। अनि स्वाभाविक केही राम्रा ट्रोलहरू छन् भने केही ट्रोलहरू पनि छन् जो चाहिँ एउटै चिजलाई बार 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 गर्छन् अनि सेलाउन लाग्यो भने पनि फेरि बार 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 गर्छन् केही त्यो बुलिङमा रहेका मान्छेहरू। तपाईँले कुनै पनिले त्यस्तो गर्यो भने ट्रोल भनेको कसैलाई व्यङ्ग्य हान्ने पाइयो, म आफै व्यङ्गको मान्छे, तर बुलिङ त्यो कुरा बुझ्नु होला। र अनि अर्को केही सोसियल साइटका केही यस्ता पेजहरू छन् उनीहरू पनि त्यसबाट सञ्चालित हुन्छ, एउटा गिरी हो त्यसमा हुन्छ। म फेस गर्दै आइरहेको छु, कहिले सपोर्ट गरे जस्तो सपोर्ट, कहिले विरोध गरे जस्तो, र कुनै कुनै एउटा ग्रुपबाट सञ्चालित भएर अर्को ग्रुपलाई प्रहार गर्ने त्यो सङ्गठित चिज हो, हामी त्यसको शिकार पनि भएका छौँ। रायसमालजीको फ्यानको गालीलाई र त्यस्ता त्यस्तो कामहरू चाहिँ के हुन्छ भने सामान्य नर्मल मान्छेलाई आक्रोशित बनाउनु, अझै उत्तेजित बनाउनु, ओहो यो कुरा त सेलाउँदै सेलाएन भनेर बनाउनु, किनभने 50 यो मैले लगाएको भेस्ट यो खराब छ, एकदम नराम्रो छ भन्यो भने, खराब छ, नराम्रो छ, नराम्रो छ, नराम्रो छ, नराम्रो छ भन्यो भने बाहिरको मान्छेलाई ए हो कि क्या भन्ने हुन्छ। बस साइबर बुलिङ यही हो, यो हामी यसलाई रोकेनौँ भने हामी अलिकति ठाउँ दिने बित्तिकै त्यसले हामीलाई सकिन्छ। कहिलेकाहीँ सरकारले गरेको राम्रो काम पनि खतम हुन्छ, प्रतिपक्षले उठाएको राम्रो कुरा पनि खतम हुन्छ, यस्तै साइबर बुलिङमा भर पर्छ। अनि हामी फेसबुकले सरकार हल्लाउने, फेसबुक अथवा सामाजिक सञ्जालले चाहिँ आरोप लगाउने, दे बोल्न नदिने, खेद दिने काम हुन्छ। यो यताको कुरा गरेँ मैले। अनि अर्को, अब हामीबाट गल्ती भयो, हामी माफी माग्यो, यस माग्नै पर्छ। हामी कलाकार भएर अर्को कलाकारको बारेमा त्यसरी टिप्पणी नगरेको राम्रो, गर्नु हुँदैन, यसबाट पाठ पनि सिक्यौँ। गल्ती मान्छेबाटै हुन्छ, हामीबाट पनि भयो। म अथवा हाम्रो टिम धेरै पटक यसमा परेको छ, सिक्दै सिक्दै आएको छौँ। घमण्ड छ भन्नुहुन्छ, घमण्ड छैन, हात जोड्छु, घमण्ड छैन, सडकबाट आएको चप्पल लाएर आएको घमण्ड छँदै छैन, अलिकति बोल्ने मानिस छ, किनभने हाँसे व्यङ्ग्यबाट आएको, व्यङ्ग्य हान्दै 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 आएको, अहिले सिनेमामा आइयो घुम्दै फिर्दै यहाँहरूको मायाले, त बानी चाहिँ त्यही नै छ, व्यङ्ग्य हानिन्छ, किनभने व्यङ्ग्य हान्दा आएको। अब चाहिँ ठुलो भइस् त, तर भयमा खुट्टा छैन। अब फेरि हाम्रो नेपाली समाजमा चाहिँ अलिअलि पैसा कमायो अथवा अलिकति प्रगति गऱ्यो भने ए फुल्छ, अहिले आज भयमै खुट्टा छैन त्यसको भन्ने चलन छ। हामी हरेक सामाजिक काममा सकेसम्म हात बुझाउँछौँ, सिनेमा सफल भए सँगसँगै त्यो पैसामा केही न केही सामाजिक दायित्व पनि छ भने त्यो दायित्वमा लगाउँछौँ, कोसिस गर्छौँ, सकेसम्म हल्ला पनि कमै गर्छौँ। दिपाजीले नै पनि कतिवटा चिज गर्नुभएको छ, कतिवटा त्यो यहाँ कसरी भन्नुहुन्थ्यो किन भन्नुहुन्थ्यो प्रचार गर्नु गरेछौँ,
घमण्ड छैन, प्रभुको भगवान्को डर छ, तर मान्छेमा कहिले काहीँ चिप्लिन्छ, तर यो कुरोलाई लम्बाउँदै तान्दै तान्दै अब त भयो चुप लाग्यो, अब त भयो भने तानेको छ तानेको छ तानेको तानेको ताने। साइबर बुलिङले हो यो। अनि नर्मल मान्छेलाई पनि आएछ त्यो त सुपरस्टारै होइन, मानाग्यो होइन, भन्यो भन्यो यस्तो भन्यो उस्तो भन्यो, ए त्यो दिपक खतरी कमी, ए बोल बोल बोल, तँ लेख तँ लेख, उत्तेजित बनाइदियो। अनि अब यो दोष भयो यहाँसम्म मिलाउनतिर कोही गएन। अहिले पछिल्लो चरणमा दिपाजी एकदम मलाई गिल्टी फिल भयो, रुनु भयो, मैले मान्छे। अनि अब के गर्ने, माफ मागिसक्नु भयो। र हाम्रो साथीहरू जीवनभर केही साथीहरू जीवनभर राय समालजीलाई गाली गर्नुभयो, त्यो यस्तो त्यो यस्तो कहाँ सुपरस्टार कहाँ यो, इन्टरभ्यूमा पनि भन्नुभएको छ धेरै पटक, दिपाजी पहिलो मान्छे होइन, कहाँ यस्तो, तर अहिले आएम विथ राय समाल, राय समालजीसँग म महानायकसँग म दोहोरो चरित्र। यो बेला तपाईँहरूको भूमिका, तपाईँ सिनियर कलाकारको भूमिका भनेको दिपाले गल्ती गर्यो, रायजी माफ गर्नुहोस्, हामी कला चलचित्र कलाकार हौँ, सन्देश नराम्रो गाइरहेछ भन्नुपर्ने ठाउँमा आएम विथ राय समाल, जीवनभर राय समालजीलाई गाली गरेर थाक्नु भएन तपाईँहरू, मलाई थाहा छ तपाईँ सिनियर मान्छेहरू नै हुनुहुन्छ, अलिकति लाज चाहिँ राख्नुहोस्, छातीमा हात राखेर सोध्नुहोस्, राय समालजीलाई म श्रद्धा गर्छु, म एकदम राम्रो मान्छे हुनुहुन्छ, कसैको मतलब छैन, आफ्नै गर्नुहुन्छ, आफ्नो व्यक्तित्व छ, एकदमै राम्रो व्यक्तित्व छ, राय समाल उभिँदाखेरि पर्सनालिटी राम्रो छ, र नेपाली चलचित्रको महानायक हो भन्दाखेरि उहाँको व्यक्तित्व त्यो अनुसारको छ, तर तपाईँले त्यसको प्रशंसा कहिले गर्नु भएन, गाली गर्नुभयो राय समाल, सुटिङमा ढिला आयो कहिले के गर्यो मस्त गर्दैन यो गर्दैन त्यो गर्दैन, जिन्दगीभर तपाईँले गाली गर्नुभयो, तर अहिले आयो मैले राय समाल होइन, सिनियर हो तपाईँ। अनि केही मान्छेहरू ट्रेन्डिङमा घर बसिरहनु भएको थियो, युट्युबबाट आयो, दिपाजीलाई गाली गर्यो, ट्रेन्डिङमा आइहाल्छ, अनि इन्टरभ्यू दिन छोड्नु भएको धेरै भएको थियो, अनि राजेशमालजी त एकदम भयङ्कर यता उता उता उता, तपाईँले गाली गरेर राजेशमालजीलाई ठाउँ ठाउँ मलाई थाहा छ, तपाईँ मिलाउनु त जानु भएन, यसलाई घिउसम्म जानुभयो सिनियर, नमस्कार तपाईँलाई, तपाईँको द्वैत चरित्रलाई एउटै राख्नुहोस्, यहाँ हामीले गल्ती गऱ्यौँ, यहाँबाट पनि माफी पनि यहीँबाट मागिरहेको छ, यो आक्रोश तपाईँहरूसँग होइन तपाईँको प्रवृत्तिसँग मात्रै हो, र पछिल्लो चरणमा दिपाजीको जुन अवस्था भयो, माफी माग्नुभयो र थुप्रै कलाकार साथीहरूले लेख्नुभयो, सपोर्ट गर्नुभयो, दिपाजीले गल्ती गरे हो तर अब माफ गरिदिनुहोस् भनेर लेखिदिनु भयो, हिम्मत गर्नुभयो, र साइबर बुलिङमा त्यो नकली आइडीले गाली पनि गर्यो तपाईँलाई, कतिलाई इनबक्समा आएर गाली गर्यो होला, किन लेख्यो त्यसको बारेमा भनेर, त्यो तिनीहरू नै हो, यो मिलाउन नचाहने, यो हाम्रो ब्रान्डलाई खतम आओस् भन्ने चाहनेहरूको काम हो, गल्ती गरेकोमा क्षमा प्रार्थी छु, टोक्छु, हामीबाट गल्ती भएको छ, हामी सुध्रिन्छौँ, तर यस्ता साइबर बुलिङहरूसँग यस्ता बुलिङहरूसँग चाहिँ किन डराउनु भने, म पनि विद्यार्थी सङ्गठनबाट आफ्नो करियर सुरु गरेको छ, कलाकार पछि भएँ, पञ्चायत व्यवस्था विरुद्ध पनि लडेको छु र हरेक परिवर्तनमा लडेको छु र हरेक पटक अन्याय हुँदाखेरि कसैको लागि सपोर्टमा बोलेको छु, त्यस कारणले गर्दा सडकबाट आएको छु, गल्तीमा म खुट्टै ढोकेर माफ माग्न तयार छु, तर यदि गल्ती हुँदैन अनि अब जबरजस्ती अब गल्तीको माफी माग्दाखेरि पनि तैँले बोल्न पाउँदैनस् भनेर मेरो स्वतन्त्रतामाथि मेरो बोल्ने व्यक्तिगत स्वतन्त्रतामाथि पनि प्रहार गरिन्छ र मलाई यो हाम्रो यो इन्डस्ट्रीबाट खेद्न चाहन्छ भने चाहिँ सडकबाट आएको गाउँमा अलिक जमिन पनि छ हुना टेकिँदैन भने त्यस्तोसँग चाहिँ यस्ता सङ्गठित अपराधहरूसँग चाहिँ डर आफ्नो गल्तीसँग डर लाग्छ, गल्ती गरियो डर लाग्यो सिकियो घमण्ड पनि छैन, तर तपाईँहरूले सोच्नु भएको छ यिनीहरूलाई घरमा लखट्छु, अब यो एउटा चलचित्र क्षेत्रमा यिनीहरूले गरिरहेछन् अनि यिनीहरूलाई लखट्नुपर्छ, यिनीहरूलाई यिनीहरूको फुर्ति धेरै भयो यिनीहरूको भन्ने तपाईँ गलत व्याख्या गरेर अनि यसरी सङ्गठित रूपमा अनि यो ब्रान्डलाई सक्न सक्यो भने तपाईँलाई त्यत्तिकै आनन्द हुन्छ,
गाउँ घरतिर मुतको न्यानो भन्छ त्यतिकै आनन्द लाग्ने त्यस्तो सबभन चाहिँ फेरि त्यस्तो खालको नेचर छैन. सडकमा फर्किनु तयार छु, फेरि हलो जोत्नु तयार छु, किसानकै छोरो हुँ, गाउँमा जग्गा पनि अलिअलि छ हजुरबाको, जानु तयार छु. तर यस्ता बुलिङहरूसँग डराउँदिनँ म, खालि तपाईँलाई सचेत मेरो जो रायसामाजीका रियल फ्यान हुनुहुन्छ जसको मन दुखेको छ उहाँहरूसँग चाहिँ हात जोड्छु. जो जो कलाकारले अहिले यो कुरा मिलाउनुतिर लाग्नुभयो उहाँहरूलाई पनि पढ्न मन छ, प्रणाम छ. जो जो दर्शकहरू पनि गल्ती भयो अब मिलाउँ यसलाई, यो त यति लामो मान्छे मारेको जस्तो, यति लामो क्राइम गरे जस्तो, एउटा पिएमदेखि प्रधानमन्त्रीले समेत मिस्टेक गरे हुन्छ जीवनमा. ठुल्ठुला शासकहरूले मिस्टेक गर्छन् र माफी मागेपछि र स्पिच गरेपछि त्यो कुरा सेलाउँछ. यो सेलाउन सकेन किनभने सेलाउन दिइएन. यिनीहरूको करियर सकिदिनुपर्छ भन्ने मान्छेहरूको बारेमा एउटा मिस्टेकमा त्यस्तो चिज नगर्नु होला. जो बुझ्नुहुन्छ हामी रामालजीलाई पनि कोसिस गर्छौँ चाँडै भेटेर, उहाँलाई पनि दिपाजी र हामी पर्सनली हामीले जुन वक्तव्य पास गऱ्यौँ त्यो जायज थिएन, जरुरी पनि थिएन. त्यो चिजमा हामी कुरा गर्न हामीलाई माफी माग्नु त्यसमा केही पनि सानो महसुस हुँदैन, किनभने गल्ती सबैबाट हुन्छ. माफीले सानो हुँदैन, महसुस गरेर सानो हुँदैन केही पनि मान्छे. तर खेद्नै लखट्नै तपाईँ बिरालोलाई बिरालोलाई बाँधेर पिट्न थाल्नुभयो भने चाहिँ बिरालो पनि आक्रमक हुनुपर्ने हुन्छ, छोडो जानु तयार हुनुपर्छ. तर अन्यायसँग, अत्याचारसँग, जबरजस्ती गरेर एउटा मान्छेलाई डिप्रेसनमा जबरजस्ती धकेल्ने एउटा गल्तीको लागि जसले माफ मागिसकेको छ, जो निहुरिसकेको छ, हामी त्यति क्रूर भइसक्यौँ, त्यति कठोर छौँ हामी, यो चाहिँ अलिक बढी भयो होला. र म जाँदा जाँदै फेरि राय समालजीका फ्यानहरूसँग माफ माग्छु, मेरो साथीहरू टिमबाट. दिपाजीले अस्ति माग्नुभयो, दिपाजी अहिले यसरी आउन सक्नुहुन्न होला भन्नु नि, मैले मेरो सबै टिमको तर्फबाट हामी सबैजना यो कुरामा एकदम सिकेको छौँ, गम्भीर छौँ. अब म सकेसम्म यसरी नउठाउँ. अब देशमा जुन समस्या छ यसमा पनि हामीले केही सहयोग गरौँ. अब ध्यान त दिउँ. बुलिङवाला साथीहरूलाई पनि म भन्न चाहन्छु, दर्शकहरू नै हामीले माफ माग्नुपर्ने मान्छे हो, मागिसकेका छौँ. तपाईँहरू यो चिजलाई अझै पूर्ण गर्नुहोस् प्लिज. र मलाई थाहा छ एकदम माया गर्नुहुन्छ, त्यो बुलिङवालाहरूसँग म डराउँदिनँ मैले भनिसकेको छु. मैले एउटा स्ट्याटस लेख्दाखेरि मलाई 1500 गाली आउँछ लगातार, दिदीबहिनीले नपढ्नु होला भनेर हालेँ. तर मलाई के थाहा छ भने त्यहाँ 13,000-15,000 लाइकहरू हुन्छ. हामी नेपाल, हामी हाम्रो बान्जा कस्तो पनि त्यो गालीतिर आँखा जान्छ, तर त्यत्रो हजारौँ माया गर्ने मान्छेतिर जाँदैन. त्यस कारण मलाई थाहा छ माया गर्नुहुन्छ. यिनीहरूले नबोल्याए हुन्थ्यो, किन बोलेछन् भन्ने छ. र अहिले अब यिनीहरूलाई अति भयो, कति पेलेको यिनीहरूलाई भन्ने पनि तपाईँहरूलाई छ. त्यस्तो सबैलाई नमन छ, सबैलाई वान सेकेन्ड, सबैलाई धन्यवाद छ. नमस्कार.